अस्पतालहरूले जनाएका छन्। काठमाडौँको टेकुस्थित सुकराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा मात्र दैनिक 20 भन्दा बढी संख्यामा मौसमी फ्लूका बिरामी उपचारका लागि आउने गरेको अस्पतालले जनाएको छ। त्यसो त टेकु मात्र होइन अन्य निजी तथा सरकारी अस्पतालहरूमा समेत मौसमी फ्लूका बिरामी बढेको अस्पतालहरूले जनाएका छन्। मौसम परिवर्तन हुने समयमा इन्फ्लुएन्जा नामक भाइरसबाट हुने फ्लूको संक्रमण धेरै हुने चिकित्सकहरूको भनाइ छ। अहिले मौसम परिवर्तनको समय भएकाले यस्ता बिरामी बढेको तथा यस्तो समयमा स्वास्थ्य सतर्कता अप्नाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। यसलाई खास गरी हामीले इन्फ्लुएन्जा भाइरस भन्ने गर्छौँ र यो छोटकरीमा फ्लू भाइरस पनि भन्ने गर्दछौँ र यो सामान्यतया यही महिना यही समयतिर चाहिँ सक्रिय हुने गर्दछ र अहिले पछिल्लो समयमा मौसमी फ्लूको कारणले चाहिँ बिरामीहरू बढिरहेको चाहिँ हामीले पाउँदछौँ र यो संक्रमण भएपछि चाहिँ अचानक ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, घाँटी दुख्ने, जिउ दुख्ने यस्तो खालको समस्याहरू हुनसक्दछ र यसबाट अब खास गरी यो चाहिँ श्वास प्रश्वासबाट सर्ने र कोही व्यक्तिले खोक्दाखेरि चाहिँ अर्को व्यक्तिको नाक कहाँ पर्दाखेरि चाहिँ यो सर्न सक्छ भने अर्को चाहिँ कुनै पनि सतहमा यो हुनसक्छ र त्यो सतहमा केही गरी नाक त्यो हातले छोएर नाकको आँखामा छोयो भने चाहिँ यो सर्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि साबुन पानी हात धुने, मास्क लगाउने र खोक्दाखेरि चाहिँ यो बाहुलीले छोपेर खोक्ने गर्यो भने चाहिँ अर्को व्यक्तिमा सर्ने सम्भावना रहँदैन। मौसमी फ्लू हावाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले सावधानी आवश्यक रहेको विज्ञहरूको भनाइ छ। आम मानिस सामान्य संक्रमणमा अस्पताल नआउने भएकाले अस्पतालमा देखिएको भन्दा धेरै बिरामी हुन सक्ने चिकित्सकहरूको अनुमान छ। बालबालिका, वृद्धवृद्ध, दीर्घरोगी, श्वास प्रश्वासको समस्या भएकाहरू यस फ्लूको उच्च जोखिममा रहने भएकाले यस्तो समूहमा रहेकाले थप सावधानी अप्नाउनु पर्ने उनीहरूको सुझाव छ। कसरी बच्ने भन्ने कुरा पनि उत्तिकै इम्पोर्टेन्ट छ। जस्तै अब रुगाखोकीको बेलामा जस्तै हामी हात छिउ गऱ्यो, खोक्दाखेरि होइन, अब यो ड्रपलेट इन्फेक्सनहरू, ड्रपमा भाइरसहरू हुन्छ, त्यो ट्रान्समिट हुने चान्स हुन्छ। त्यस्तै हामीले खोक्दाखेरि भनौँ, हात छिउ गर्दाखेरि भनौँ, टावलहरूले छोप्ने त्यस्तो बानी गर्नु पऱ्यो, हातहरू धुनु पऱ्यो। त्यतिकै जेनरली हामीले गर्ने भने चाहिँ साधारण भनौँ न, अब रेस्ट गर्ने, एन्टिपायरेटिक भन्दा साधारण सिटामोल खाने, फ्लुडहरू बेसरी खाने, त्यो गर्दाखेरि आफै यसको जुन भाइरल इन्फेक्सनको जुन समस्या थियो त्यो निस्तेज भएर जान्छ। काठमाडौँ उपत्यकामा मात्र नभएर देशभर मौसमी फ्लूका बिरामी बढेका छन्। अहिले मौसम परिवर्तनको समय भएकाले आवश्यक स्वास्थ्य सावधानी अप्नाउन चिकित्सकहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।